र आय निगमका जीएम गोपाल खड्कालाई पदच्युत गर्ने निर्णय भएको छ। हस्पिटलहरूमा उपचारको क्रममा धेरै व्यक्तिहरू चिकित्सकहरूको लापरवाहीको कारणले मृत्यु हुने र गम्भीर घाइते हुने परिस्थिति जन्मिन थालेको हुनाले अब ती पीड़ितहरूको क्षतिपूर्ति चाहिँ सम्बन्धित चिकित्सकहरूबाटै भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गरी सदनमा पेश गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ। प्रदेश सभा सदस्यको निर्वाचनको प्रयोजनका लागि पिछड़ीको क्षेत्र तोकी नेपाल राजपत्रमा सूचना प्रकाशित गर्ने निर्णय भएको छ। प्रदेश सभा सदस्यको निर्वाचनको प्रयोजनका लागि अल्पसंख्यक समुदायको तोकी नेपाल राजपत्रमा सूचना प्रकाशन गर्ने अर्को निर्णय भएको छ। आठौं गैर आवासीय नेपाली विश्व सम्मेलन उच्च स्तरीय आयोजक समिति गठन गर्ने, यो चाहिँ आठौं गैर आवासीय प्रतिनिधिहरूको काठमाण्डुमा यो भेला गर्ने असोज 28 देखि 30 गतेसम्म यो एउटा निर्णय भएको छ। संयुक्त राष्ट्र संघ सुधार सम्बन्धी राजनीति घोषणा पत्रमा हस्ताक्षर गर्न दुर्गा भण्डारीलाई चाहिँ अधिकार प्रत्यागन गर्ने निर्णय भएको छ। आणविक अस्त्र निषेध सम्बन्धी सन्धिमा हस्ताक्षर गर्न उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीज्यूलाई अधिकार प्रत्यागन गर्ने निर्णय भएको छ।